म देख्छु यो यहाँ नगरपालिका कर्मचारी त ससुराली श्रीमती बोकेर ससुराली गएको देख्छु। हामी भोलिको दिनमा बाटोमा भेट्यो भने नगर समितिले नेपाली काङ्ग्रेसले यहाँ नगरवासीले चाहिँ कारवाही गर्ने हामीले थाल्नुपर्छ। यो व्यतिथि हो, यो अनियमितता हो, यो भ्रष्टाचार हो। टोखा नगरपालिकामा खानेपानीको चाहिँ एकदमै समस्या हो। यो हामी जनप्रतिनिधि भएदेखि नै यो समस्या समाधान गर्नुपर्छ भनेर हामी लागेका हौँ र अरू बजेट रोकेर पनि प्रत्येक वडामा सार्वजनिक जग्गा छुट्याएर दुई दुईवटा तिन तिनवटा बोरिङ गरेर पानी खुवाउनु पर्यो जनतालाई सबभन्दा पहिला। तपाईँ त धेरैचोटि सरकारी पैसामा जापान अमेरिका घुमेर ट्रेनिङ लिएर पनि आउनुभयो। विकास कस्तो हुन्छ त्यहाँ देख्नु भएन? तपाईँहरू भन्नुहोस् यो यसलाई विकास भन्छ? यो विकास एउटा सडक सध्य देख्नुहुन्छ? यहाँ त यति मन पऱ्यो, यो त विकासै होइन। उहाँहरूले त यहाँको विकासको स्वरूप बिगार्नुभयो। हिजो सुरुवातमा उहाँले राम्रोसँग काम गरिदिनु भएको भए टोखा नगरपालिका आहा भन्न सक्ने अवस्था आउँथ्यो। के यो टोखा नगरपालिका आहा भन्ने नगरपालिका हो? अहिले सटर बन्द भएको छ टोखा नगरपालिकामा, कतिवटा सटर बन्द भएको छ हामीसँग आउनु, हामी देखाइदिन्छौँ। यस्तो अवस्थामा उहाँले चाहिँ कर व्यवसायको नाउँमा, व्यवसाय दर्ताको नाउँमा जबरजस्ती साना करहरूलाई कर तिराएर चाहिँ सटर बन्द गर्ने, व्यवसाय बन्द गर्ने काम गर्नुभएको छ। नितान्त त्यो घोर आपत्ति हो। ठुला व्यवसायसँग कर उठाउनुपर्छ। अब यो ज्ञापन पत्र कार्यान्वयन गरिएन, यसलाई फेरि पनि त्यही ढङ्गले नगरपालिकालाई सञ्चालन गर्ने चलाउने प्रयास गरियो भने हामी सम्बन्धित निकायमा यहाँभित्रका भ्रष्टाचारका फाइलहरू खोल्न पनि हामी सम्बन्धित निकायमा हामी पहल गर्छौँ, हामी जान्छौँ। तर इन्धनको कुपन कसले पाउनुहुन्छ? मेयरको भाइ भतिजा, भान्जा भान्जी, साला साली, उमेरको आफन्तहरू, जनप्रतिनिधिको आफन्त, कर्मचारी आफन्त, यो यसरी गर्न पाइन्छ? पाइँदैन। कुपनमा यो इन्धनमा अनियमितता भएको छ, यहाँ हरेक सामग्री खरिदमा अनियमितता भएको छ, त्यसको चाहिँ खोजनीति हामीले गर्नुपर्छ। पहिलो कुरो जनप्रतिनिधिबाट सुरु गर्नुपर्छ। उहाँहरू जनताको प्रतिनिधि हो, जनताले भोट दिएर उहाँहरूलाई यहाँ ल्याएर जनताको ट्याक्सबाट उठेको रकमको चाहिँ तलब खानुभएको छ, भत्ता खानुभएको छ, उहाँलाई लाज शरम हुनुपर्छ। जनताका घर टहरा चाहिँ डोजर लिएर भत्काउने, फोटो खिचेर मयौँ भनेर बहादुरी देखाउने, हामीले फेरि त्यसको विरोध गरेको होइन। तपाईँ अवैध संरचनाहरू हटाउनै पर्छ, हाम्रो माग पनि हो र हामी त्यसमा उपस्थित पनि छौँ। हाम्रो समर्थनको कारणले केही वडाहरूमा काम भइराखेको छ। तर हाम्रो टोखा नगरपालिका वडा नम्बर 7 का जिम्मेवार वडाध्यक्षले नि तपाईँको 350 रुपियाँ जग्गामा टहरा लगाएर चाहिँ भाडा उठाइरहनु भएको छ। त्यो आकाश जस्तै घाम जस्तै छर्लङ्ग छ। तर पनि त्यति हुँदाहुँदै हामीले आवाज उठाउँदा उठाउँदै पनि उहाँले त्यसलाई छोड्न चासो राख्नु भएको छैन। हामी यो ज्ञापन पत्र बुझाइसके पछाडि अब पनि केही समयमा त्यो खाली भएन भने पहिलो कुरो डोजर जनताको घरमा डोजर जानुभन्दा अगाडि पहिला 7 नम्बरको त्यो भत्काएर आऊ भन्ने हामी मैले कार्यकारी सल्लाह भनिसकेको छु। हामीले मेयर साहबलाई पनि भनेका छौँ, पहिला त्यो भत्काएर आउनुहोस्, त्यो खाली गर्नुहोस् अनि ल्याउनुहोस् डोजर, नभए डोजर हामी चल्न दिँदैनौँ। पहिला अब सुरुवात त्यहाँबाट हुनुपर्छ। अर्को नमस्ते, आज हामी यो टोखा नगरपालिकामा नेपाली काङ्ग्रेस टोखा नगर समितिको सक्रियतामा हामीले चाहिँ टोखा नगरपालिकामा हुने विकास निर्माणका कुरा, हरेक शीर्षकमा हुने विकास निर्माणप्रति हामीले सुझावको रूपमा केही बुँदा लेखेर चाहिँ हामी नगर समिति लगायत सम्पूर्ण उपस्थित यहाँ भएका छौँ र हामीले नगरपालिकालाई यो अहिले अब 15 नगरसभा हुँदैछ, त्यसको अगावै नगरपालिकामा नगरी नहुने कामहरू गर्नुपर्छ भन्ने सुझावको रूपमा हामीले दिन आएका हौँ र व्यतिथिहरू धेरै छ नगरपालिकामा। जस्तो उदाहरणको लागि मैले भन्न चाहन्छु, टोखा नगरपालिकामा सवारी साधन सेतु प्लेटको सरकारी सवारी साधन कति छ? कार्यकारीज्यूलाई सोद्धाखेरि थाहा छैन। उहाँले बिहानैदेखि बिदाको दिनमा पनि कार्यकारी यहाँको हाकिम साहबले सेतु प्लेट चाहिँ बिहान 7 बजीदेखि चढेर हिँड्नुहुन्छ, त्यो ठिक हो? त्यो त होइन होला। उहाँले यो के अरे ससुरालीबाट दाइजो दिएको जस्तो बिहानै 7 बजीदेखि चाहिँ सेतु प्लेट लिएर राति 9 बजीसम्म चढ्ने उहाँको अधिकार छ? बिदाको दिनमा छ? छैन नि। त्यसर्थमा कुन चाहिँ तहले चाहिँ सरकारी प्लेट चाहिँ सेतो प्लेट नम्बर चढ्न मिल्छ? कमसेकम तह हुन्छ होला नि। यो व्यतिथि हो, त्यसको बारेमा हामीले भन्यौँ र आगामी दिनमा यो यसलाई सच्चिनुपर्छ। हाकिम साहबले चढेपछि तल्लो लेभलले सबैले चढ्ने नै भयो। म देख्छु यो यहाँ नगरपालिका कर्मचारी त ससुराली श्रीमती बोकेर ससुराली गएको देख्छु। हामी भोलिको दिनमा बाटोमा भेट्यो भने नगर समितिले नेपाली काङ्ग्रेसले यहाँ नगरवासीले चाहिँ कारवाही गर्ने हामीले थाल्नुपर्छ। यो व्यतिथि हो, यो अनियमितता हो, यो भ्रष्टाचार हो र उहाँहरूले चाहिँ इन्धनको रूपमा वार्षिक रूपमा खर्च जो यहाँ राख्नुहुन्छ के अरे नीतिमा राख्नुहुन्छ, तर इन्धनको कुपन कसले पाउनुहुन्छ? मेयरको भाइ भतिजा, भान्जा भान्जी, साला साली, उमेरको आफन्तहरू, जनप्रतिनिधिको आफन्त, कर्मचारी आफन्त, यो यसरी गर्न पाइन्छ? पाइँदैन।
कुपनमा अनि यो इन्धनमा अनियमितता भएको छ, यहाँ हरेक सामग्री खरिदमा अनियमितता भएको छ, त्यसको चाहिँ खोजनीति हामीले गर्नुपर्छ नेपाली काङ्ग्रेसले हरेक समयमा यसलाई खोजनीति गर्नुपर्छ भने मैले एउटा बुँदा भने, दोस्रो बुँदा चाहिँ अहिले देश चाहिँ अर्थतन्त्रले आक्रान्त छ, व्यवसाय दर्ताको नाउँमा कर उठाउने नाउँमा साना साना व्यवसायले यो टोखा नगरपालिका भरिका मैले चाहिँ सानो व्यवसायलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँले न्यूनतम कर चाहिँ तिर्नुहोस्, तर साना व्यवसायलाई चाहिँ कर तिराउने बाहनामा उहाँले ज्यादती गरेको छ। अहिले सटर बन्द भएको छ टोखा नगरपालिकामा, कतिवटा सटर बन्द भएको छ हामीसँग आउनु हामी देखाइन्छौँ। यस्तो अवस्थामा उहाँले चाहिँ कर व्यवसायको नाउँमा व्यवसाय दर्ताको नाउँमा जबरजस्ती साना करहरूलाई कर तिराएर चाहिँ सटर बन्द गर्ने व्यवसाय बन्द गर्ने काम गर्नुभएको छ, नितान्त त्यो घोर आपत्ति हो। ठुला व्यवसायसँग कर उठाउनुपर्छ। जनप्रतिनिधि टोखा 11 उत्तम अधिकारी क्षेत्र नम्बरको 6 नेपाली काङ्ग्रेसको क्षेत्रीय सचिव, धेरै कुराहरू आज टोखा नगरपालिका नेपाली काङ्ग्रेसको चाहिँ नगर समितिले चाहिँ ज्ञापनपत्र दिएको छ। यो ज्ञापनपत्र कार्यान्वयन यस्ता ज्ञापनपत्रहरू धेरैचोटि दिइएको पनि छ, अरू साथीहरूले पनि दिनुभयो। यो चाहिँ कार्यान्वयन नगरेर रड्डीको टोकरीमा राख्ने चाहिँ यहाँ प्रविधि छ। यी कुराहरू नेपालमा सबभन्दा समस्या भने कार्यान्वयनकै समस्या हो र धेरै कुराहरू ज्ञापनपत्रमा आइसकेको छ। केही छुटेको कुराहरू मैले यो ज्ञापनपत्रमा छुटेका कुराहरू चाहिँ थोरै चाहिँ म यहाँ राख्न चाहन्छु। सर्वप्रथम टोखा हस्पिटललाई चाहिँ यो प्रदेश स्तरीय हस्पिटल भएको हुनाले ले यो नगरपालिकाबाट यो हस्पिटलको चाहिँ विकास गर्नु पऱ्यो भन्ने किसिमको चाहिँ कुरा उठेको छ र प्रदेश हस्पिटल भएको हुनाले यो नगरपालिकाले यो हस्पिटलमा खासै सहयोग गर्दैन जस्तो लाग्छ मलाई। र नगरपालिकाले हस्पिटल बनाउनु पऱ्यो आफ्नै हस्पिटल दुईवटा, यहाँ चाहिँ धेरै जनसङ्ख्या भएको धापासी एउटा ब्लक छ भने टोखा गङ्गबु एउटा ब्लक छ, यो दुई ठाउँमा नगर स्तरीय हस्पिटल बनाउनु पऱ्यो स्वास्थ्यको लागि र प्रत्येक वडामा चाहिँ स्वास्थ्यको चाहिँ स्वास्थ्य चौकीहरू तपाईँको सहरी स्वास्थ्य केन्द्र स्थापना भएको छ, त्यसलाई व्यवस्थित गरेर त्यहाँ विशेषज्ञ डक्टर सहितको र ल्याब सहितको चाहिँ सेवा उपलब्ध गराउनु पऱ्यो र त्यस्तै गरी शिक्षाको क्षेत्रमा टोखा नगरपालिकामा प्रत्येक वडामा विद्यालय नभएको वडामा चाहिँ विद्यालय आधारभूत तहको चाहिँ विद्यालय खोल्ने भनेर तपाईँ नगरसभाले कार्यपालिकाले निर्णय गरिएको थियो र त्यो सँगसँगै अब 11 नम्बर वडा म पूर्व जनप्रतिनिधि मेयर साहब आफैले गएर रिबन काटेर विद्यालय खोल्नु भएको थियो, विद्यालय बन्द भएको छ। यो विद्यालय बन्द हुने चाहिँ पहिला राणाहरूको पालामा चाहिँ विद्यालय बन्द हुन्थ्यो, अहिले यो राणा शासनकै झल्को आएर खुलेको विद्यालय नयाँ ठाउँमा विद्यालय खोल्नुपर्ने विद्यालय बन्द भइरहेको छ र यहाँ चाहिँ विद्यालय बन्द हुनुको चाहिँ कारण पनि यो सार्वजनिक जग्गा भएन भाडा तिरेर गर्न सकिएन भनेर भाडा तिरेर विद्यालय खोल्ने, अहिले सार्वजनिक जग्गा छुट्टिएको छ र त्यो सार्वजनिक जग्गा छुट्टिएको ठाउँमा विद्यालय स्थापना हुन पऱ्यो। आधारभूत विद्यालय महादेव श्री महादेव आधारभूत विद्यालय स्थापनाको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ यो टोखा नगरपालिकामा खानेपानीको चाहिँ एकदमै समस्या हो, यो हामी जनप्रतिनिधि भएदेखि नै यो समस्या समाधान गर्नुपर्छ भनेर हामी लागेका हौँ र अरू बजेट रोकेर पनि प्रत्येक वडामा सार्वजनिक जग्गा छुट्याएर दुई दुईवटा तिन तिनवटा बोरिङ गरेर पानी खुवाउनु पऱ्यो जनतालाई सबभन्दा पहिला। यो चाहिँ मेलम्चीको पानी त बर्खा लगाएपछि आउँदैन, टाढाको पानी के हो कहिले हो कहाँ आउँछ आउँदैन त्यसको चाहिँ ठेगान छैन र यो जुन हाम्रो टोखा नगर समितिले चाहिँ मागहरू राख्नुभएको छ यो कार्यान्वयनको लागि हामी सबैले प्रेसर दिउँ र सर्वप्रथम चाहिँ यो सार्वजनिक जग्गाको विषयमा चाहिँ हामीले पहिलो बैठकमा नै हामी जनप्रतिनिधिहरूले चाहिँ कसैले चाहिँ सार्वजनिक जग्गा चाहिँ उपयोग गरिरहेका छौँ भने आजसम्म संरक्षण गऱ्यौँ र आजबाट हामीले छोड्यौँ भनेर नीतिगत निर्णय गरौँ र हामीले पहिला छोडौँ र अनि जनतालाई चाहिँ भन्न जाउँ र जनताको चाहिँ सार्वजनिक जग्गाहरू जनताले चाहिँ पब्लिकहरूले लिनुभएको चाहिँ छोड्न लगाउँ भन्ने हाम्रो चाहिँ जोरदार माग थियो, त्यो आजसम्म कार्यान्वयन भएको छैन। अदालतले निर्णय गरेर अदालतको निर्णय कार्यान्वयन गर्ने काम त नगरपालिकाको नि हो नि, अदालतले नि सर्वोच्च अदालतले निर्णय गरेर यो सार्वजनिक हो यो चाहिँ छोड्नुपर्छ भन्ने कुराहरू नि कार्यान्वयन भइरहेको छैन। यहाँ व्यक्ति हेरिएको छ, व्यक्तिलाई छाता ओढाएर राख्ने आफ्नोलाई र अर्कोलाई चाहिँ च्याप्ने किसिमको कुरो भएको छ र यो हाम्रो मागमै पनि कुरो उठेको छ। अब अहिलेसम्म गर्नुभएको काम ठिक छ र अब सार्वजनिक जग्गा चाहिँ सबभन्दा पहिला चाहिँ जनप्रतिनिधिको छुट्याएर मात्रै चाहिँ अन्त अरूको छुट्याउन जान्छ चाहिँ जोरदार माग गर्दै र चाहिँ यो कार्यान्वयनको लागि हामी सबैजना लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गरी धन्यवाद। यो जनतासँग प्रत्यक्ष जोडिएको, जनताका समस्याहरूसँग प्रत्यक्ष चाहिँ आबद्ध भएको स्थानीय तहले राम्रो काम गर्न सकेन, राम्रो डेलिभरी दिन सकेन, यसले इमान्दारीपूर्वक काम गर्न सकेन भने समग्रमा यो व्यवस्थामाथि नै प्रश्न उठ्ने गर्छ। स्थानीय तह इमान्दार भएन, स्थानीय तह भ्रष्टाचारमा जोडियो भने
तमाम चाहिँ आम जनताले के बुझ्छ भन्दाखेरि व्यवस्थामै केही समस्या छ कि यो व्यवस्थै खराब भयो भन्ने किसिमले आम जनताले बुझ्ने गर्नुभएको छ। त्यसकारण स्थानीय तह पारदर्शी रूपमा चल्नुपर्छ, स्थानीय तहले भ्रष्टाचारमा शून्य सहनशीलता लागू गर्नुपर्छ, स्थानीय तहले जनताका भावनाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ भन्ने यो कुरामा हामी सदैव दृढ छौँ। यी कुराहरू आज 2 वर्ष भइसकेको छ, यो अहिले स्थानीय तह 79 पछाडि यो अहिलेको स्थानीय तहको निर्वाचनको 2 वर्ष भइसकेको छ। हामीले एउटा नेपाली काङ्ग्रेसले एउटा इमान्दार प्रतिपक्षको भूमिका आजसम्म निर्वाह गरेको छ। हामीले हाम्रा कुराहरू राखेका छौँ, हामीले हाम्रा कुराहरू पटक पटक राखेका छौँ, तर एकदम भद्र शैलीमा र इमान्दारीपूर्वक राखेका छौँ। यहाँ हाम्रो चाहिँ हाम्रो पार्टीको तर्फबाट निर्वाचित हुनुभएका उपमेयर यहाँ हुनुहुन्छ, केही वडा सदस्य साथीहरू हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ। आजसम्म हामीले हाम्रा कुराहरू उहाँहरू मार्फत टोखा नगरपालिकाबाट सम्बोधन होस् भनेर बारम्बार प्रयत्न गऱ्यौँ, तर उहाँ साथीहरूको कुरो अनुसार चाहिँ यो कार्यपालिकामा आफ्नो बहुमतको आधारमा कार्यपालिकामा चाहिँ हामी बहुमत छौँ भन्ने आधारमा टोखा नगरका यो जुन नगर कार्यालयले कार्यपालिकाले चाहिँ हाम्रा कुराहरू सुनवाई नगरेको, हामीले उठाएका विषयहरूमा चासो नराखेको देखियो। त्यसकारण बाध्य भएर अब हामीले ज्ञापन पत्र बुझाउन आएका छौँ र यहाँ टोखा नगरका यो कार्यालयलाई हामी लिखित रूपमा हाम्रा मागहरू, हाम्रा कुराहरू र नगरवासीका चासोहरू हामीले लिखित रूपमा आज यहाँ बुझाएका छौँ। अब हामी उहाँहरूलाई के भन्न चाहन्छु भने यो ज्ञापन पत्र मात्रै होइन, यसलाई तपाईँहरूले चाहिँ खेलाची सम्झेर तपाईँले थन्क्याउने प्रयत्न नगर्नुहोला। यो हाम्रा चासोहरू हुन्, हामीले हिजोदेखि उठाइरहेका विषयहरू हुन्। अब 3 वर्ष बाँकी छ, अब पनि तपाईँहरू यसरी नै चल्नुभयो भने, अब पनि यही ढङ्गबाट तपाईँहरू चल्नुभयो भने योभन्दा सशक्त कदमहरू हामी चाल्न बाध्य हुनेछौँ। अब उहाँलाई यो सधैँ चाहिँ म एकदमै सर्वशक्ति मान्छु, मैले जे गरे पनि हुन्छ, अब म सधैँ यहाँ रहन्छु, मैले जे भने त्यही हुन्छ भन्ने दम्म उहाँलाई छ जस्तो हामीलाई लाग्छ। हाम्रो नगर प्रमुखलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ त धेरैचोटि सरकारी पैसामा जापान अमेरिका घुमेर ट्रेनिङ लिएर पनि आउनुभयो, जापानका सहर पनि देख्नुभयो होला, अमेरिकामा पनि घुमेर आउनुभयो, देख्नुभयो होला विकास कस्तो हुन्छ, त्यहाँ देख्नु भएन? तपाईँहरू भन्नुहोस् यो यसलाई विकास भन्छ? यो विकास एउटा सडक सध्य देख्नुहुन्छ? यहाँ त यति मन पर्यो, यो त विकासै होइन। उहाँहरूले त यहाँको विकासको स्वरूप बिगार्नुभयो, यहाँको संरचना बिगारिदिनुभयो। अब आउनेलाई हामीलाई काम गर्न गाह्रो छ, किन सबै चिज भत्काउनुपर्छ। हिजो सुरुवातमा उहाँले राम्रोसँग काम गरिदिनु भएको भए टोखा नगरपालिका आहा भन्न सक्ने अवस्था आउँथ्यो। के यो टोखा नगरपालिका आहा भन्ने नगरपालिका हो? हाम्रो नगर प्रमुखलाई एउटा स्मरण रहोस्, 74 चुनावमा उहाँले 1400 मतले चुनाव जित्नुभएको थियो। त्यो 5 वर्ष कार्यकालमा लगभग 20 करोड जति पैसा थियो, तोक आदेशको भरमा बाँड्नुभयो, कार्यकर्ता संरक्षण गर्नुभयो, भोटहरू मिलाउनु भयो होला, तयारी पनि गर्नुभयो होला अर्को चुनावको। उहाँले कति भोटले अहिले चुनाव जित्नुभयो? उहाँ लोकप्रिय हो कि उहाँ अलोकप्रिय हो? लगभग हामीले चुनाव जितेको, हामी 174 मात्रै चुनाव हार्यौँ, उहाँ लोकप्रिय भए त उहाँले 5000 मतले चुनाव जित्नु पर्थ्यो, हो कि होइन? त्यसकारण उहाँले राजनीतिक रूपमा, प्राविधिक रूपमा उहाँले चुनाव जित्नुभयो, तर मैले उहाँलाई अगाडि पनि भने तपाईँले राजनीति हार्नुभयो, यसको अर्थ के हो भने तपाईँले राम्रो गर्नुभएन, जनताको विश्वास तपाईँ माथि उठ्यो, त्यही भएर झन्नै झन्नै हार्नुभयो, बाल बाल बस्नुभयो भनेर हामीले भन्ने पनि गरेका छौँ। अब पनि तपाईँहरूको मागलाई व्यवस्था गरियो भने चाहिँ हजुरहरू के कस्तो खालको प्रोसेस? अब इमान्दार प्रतिपक्ष होइन, होइन, अब हामी यो शान्तिपूर्वक रूपमा एउटा विधि पद्धति अनुसार हामी आज ज्ञापन पत्र बुझाएर आएका छौँ। स्थानीय तहले, हाम्रो संविधानले स्थानीय तहमा प्रतिपक्षको चाहिँ व्यवस्था गरेको छैन, परिकल्पना पनि गरेको छैन। स्थानीय तहमा प्रतिपक्ष हुँदैन, प्रतिपक्षले के हो भन्दाखेरि सुझाव दिने हो, हामी प्रतिपक्ष होइनौँ। हामीले नगरवासीको रूपमा उहाँलाई सुझाव दिएको छौँ, स्थानीय तहले जितिसके पछाडि सबैको तमाम नगरवासीको चाहिँ अभिभावक भएर काम गर्नुपर्छ, भेदभाव रहित हिसाबले काम गर्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, यसको अभिमत भनेको त्यो र त्यसको परिकल्पना पनि त्यो, तर त्यो अनुसार भएको छैन, हामीले देखेका छौँ। त्यही भएर हामी आज यहाँ छौँ, त्यो नभएको भएर हामी आएको छौँ। अब यो ज्ञापन पत्र कार्यान्वयन गरिएन, यसलाई फेरि पनि त्यही ढङ्गले नगरपालिकाले सञ्चालन गर्ने चलाउने प्रयास गरियो भने हामी सम्बन्धित निकायमा यहाँभित्रका भ्रष्टाचारका फाइलहरू खोल्न पनि हामी सम्बन्धित निकायमा हामी पहल गर्छौँ, हामी जान्छौँ र सडकबाट पनि हामी निगरानी गर्छौँ। अब हामी उहाँहरूलाई 3 वर्ष नत्थी लगाएर हिँडाउने प्रयास गर्नेछौँ, हिँडाउँछौँ। हामीले चाहिँ बोलेका कुराहरू, राखेका कुराहरू नै आज ज्ञापन पत्रमा हामीले चाहिँ लिखित रूपमा चाहिँ बुझाउने प्रयास गरेका छौँ। यी चिजहरू हामीले धेरै अगाडिदेखि भनेको छौँ। अहिले हाम्रो उत्तमजीले पनि भन्नुभयो, उहाँहरू 74 चुनावमा
जितेर आउँदाखेरि पहिलो कार्यपालिका बैठकमा चाहिँ जननिधि प्रतिनिधिले चाहिँ हामीले कसैले भोगचलन गरेका छौँ सार्वजनिक सम्पत्ति भने त्यसलाई पहिला हामी छोडौँ भनेर हाम्रो साथीहरूले हिजो पनि 74 कुरो उठाउनु भएको आजसम्म कार्यान्वयन भएको छैन. मैले अब अहिले हामीले यसमा सामाजिक सञ्जालबाट पनि हामीले यसको चर्को रूपमा विरोध उठाएका छौँ, आज ज्ञापन पत्रमा राखेका छौँ. पहिलो कुरो जनप्रतिनिधिबाट सुरु गर्नुपर्छ. उहाँहरू जनताको प्रतिनिधि हो, जनताले भोट दिएर उहाँहरूलाई यहाँ ल्याएर जनताको ट्याक्सबाट उठेको रकमको चाहिँ तलब खानुभएको छ, भत्ता खानुभएको छ. उहाँलाई लाज शरम हुनुपर्छ, उहाँलाई शरम आउनुपर्छ. हामी भएको भए हामी त यो ढङ्गले हामी हिँड्न सक्दैनथ्यौँ. त्यही भएर उहाँहरू हामीमा फरक छ. पहिला उहाँले छोड्नुपर्छ. जनताका घर टहरा चाहिँ डोजर लिएर भत्काउने, फोटो खिचेर मयौँ भनेर बहादुरी देखाउने, हामीले फेरि त्यसको विरोध गरेको होइन. तपाईँ अवैध संरचनाहरू हटाउनै पर्छ, हाम्रो माग पनि हो र हामी त्यसमा उपस्थित पनि छौँ. हाम्रो समर्थनको कारणले केही वडाहरूमा काम भइराखेको छ. तर हाम्रो टोखा नगरपालिका वडा नम्बर 7 जिम्मेवार वडाध्यक्षले नि तपाईँको 3.5 रुपियाँ जग्गामा टहरा लगाएर चाहिँ भाडा उठाइरहनु भएको छ. त्यो आकाश जस्तै घाम जस्तै छर्लङ्ग छ. तर पनि त्यति हुँदाहुँदै हामीले आवाज उठाउँदा उठाउँदै पनि उहाँले त्यसलाई छोड्न चासो राख्नुभएको छैन. हामी यो ज्ञापन पत्र बुझाइसके पछाडि अब पनि केही समयमा त्यो खाली भएन भने पहिलो कुरो डोजर जनताको घरमा डोजर जानुभन्दा अगाडि पहिला 7 त्यो भत्काएर आऊ भन्ने हामी मैले कार्यकारी सल्लाह पनि भनिसकेको छु. हामीले मेयर साहबलाई पनि भनेका छौँ पहिला त्यो भत्काएर आउनुहोस्, त्यो खाली गर्नुहोस् अनि ल्याउनुहोस् डोजर, नभए डोजर हामी चल्न दिँदैनौँ. पहिला अब सुरुवात त्यहाँबाट हुनुपर्छ. अर्को कुरो, हाम्रो मेयर साहबको घर अगाडि पनि तपाईँको त्यो सडक सबैभन्दा साँघुरो छ. मैले तपाईँहरू गएर हेर्नु होला, मैले यो प्रश्न धेरैचोटि उठाएको छु. तपाईँको घर अगाडि चाहिँ बाटो किन साँघुरो? तपाईँ आफू चाहिँ इमान्दारी त आदर्शका कुराहरू गर्ने, बाटो ठुलो चाहियो भनेर भत्काउँदै हिँड्ने, पहिला मेयर साहब आफूले चाहिँ आफ्नो घर अगाडि बाटो ठुलो नबनाउने, तपाईँ त्यो पनि भत्काएर आउनुहोस्. यी दुईवटा माग छन्. एउटा मेयर साहबको घर अगाडिको बाटो पहिला फराकिलो हुनु पऱ्यो, दोस्रो नरोत्तम राणाले भाडा उठाएर खान बन्द हुनु पऱ्यो. त्यो टहरा नभत्काउने हो भने त्यो त्यसको भाडा चाहिँ तुरुन्तै नगरपालिकाको खातामा जम्मा गरियो. त्यो सार्वजनिक सम्पत्ति नै हो, त्यो अदालतले सार्वजनिक सम्पत्ति भनेर किटान गरेको विषय हो. आज किनसम्म त्यो खाली भएको छैन नगरपालिकालाई हाम्रो जोरदार प्रश्न पनि हो. धन्यवाद.